ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी, अध्यात्म प्रेमी तथा साहित्य प्रेमी दर्शक महानुभावहरू, हजुरहरूलाई स्वागत छ कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा। र हाल म मणिग्राम रूपन्देहीबाट बोलिरहेको छु। आजको विषय रहेको छ यो श्रीमद् भगवद गीता कमल गीता पञ्चरत्न गीताको 16औं अध्याय। र आजको विषय रहेको छ दैवासुर सम्पद विभाग योग, दैवी सम्पत्तिका 26 गुण। श्री भगवान् वाच अभयं सत्त्व संशुद्धिर ज्ञान योग व्यवस्थितिः दानं दमश्च यज्ञश्च स्वाध्यायस्तप आर्जवम्। न डर्नु सात्विकी वृत्ति ज्ञानको योगको स्थिति, तपदान यज्ञ दम ऋजुता पाठमा मति। भगवानले आज्ञा गर्नुभयो अभय, न डर्नु, शुद्ध सात्विक वृत्ति लिनु, ज्ञान योग र कर्म योगको तारतम्यसित व्यवस्था गर्नु, दान दिनु, दम इन्द्रिय निग्रह गर्नु, स्वाध्याय अर्थात् स्वधर्मको अनुसार रोज रोज पठन पाठन गर्नु, तपस्या गर्नु, सरलपना लिनु, अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैसुनम, दयाभूति सुलुलुपत्वम मार्दवम मार्दवम ह्रीरचापलम। अहिंसा सत्य अक्रोध त्याग शान्ति अपैसुन, दया लोभ मृदुता लाज निश्चञ्चलीपन। अहिंसा अर्थात् परपीडा नगर्नु, नरिसाउनु, कर्मफललाई छोड्नु, शान्ति लिनु, क्षुद्र दृष्टि छोडेर उदार भाव राख्नु, सब प्राणीमा दया गर्नु, तृष्णा नराख्नु, नरपीपना लिनु, खराब कामबाट लजाउनु, फजुल कर्महरूलाई छोड्नु। तेज क्षमा धृति शौच मद्रोह नातिमानिता भवन्ति सम्पदम दैवी मविजातस्य भारत। तेज क्षमा धैर्य शौच अद्रोहित्व अमानिता दैवी सम्पत्तिवालाका हुन्छन् यी गुण सर्वदा। हे भारत, तेजस्वीपना लिनु, सहनु, धैर्य लिनु, पवित्र हुनु, द्रोह नगर्नु, घमण्डीपना नराख्नु, यिनै 26 गुणहरू दैवीय सम्पत्तिमा जन्मेका पुरुषहरूलाई प्राप्त हुन्छन्। आसुरी सम्पदका लक्षणहरू दम्भो दर्पोऽभिमानश्च क्रोधः पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीं। छलशेखी मैमत्यहि रिस अज्ञान निष्ठुरी हुन्छन् आसुर सम्पदमा जन्मनेका सधैँभरि। हे पार्थ, दम्भ, छल, शेखी, ज्यादा अभिमान, क्रोध, निष्ठुरपना र अज्ञान, यी 6 गुण आसुरी सम्पदमा जन्मेकाहरूलाई प्राप्त हुन्छन्। दैवी र आसुरी सम्पदका फल दैवी सम्पद विमोक्षाय निबन्धाय आसुरी मता मासुचः सम्पदम दैवी मजिविजातोऽसि पाण्डव। दैवी छ मोक्षका निम्ति, बन्ध निम्ति छ आसुरी। दैवीमा जन्म तिम्रो छ, किन सोच्छौ यसो गरी। हे पाण्डव, यी 2 सम्पदमा दैवी सम्पद परिणाममा मोक्षदायक र आसुरी चाहिँ बन्ध जन्मदायक भनी मानिएको छ। तिमी दैवी सम्पदमा जन्मेका छौ, यस कारण शोक नगर। आसुरको वर्णन र अधोगति दौभूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च दैवो विस्तरस प्रोक्त आसुरम पार्थ मे शृणु। प्राणीका सृष्टिमा श्रेणी 2 छन्, दैव आसुर। कहीँ विस्तारले दैव म भन्छु अब आसुर। हे पार्थ, यस लोकमा 2 प्रकारका प्राणी उत्पन्न हुन्छन्, एक दैव र दोस्रो आसुर। दैवी र आसुरी, यी 2 मध्येमा दैव श्रेणीको वर्णन विस्तारपूर्वक पहिले गरिसकेँ। अब आसुरी श्रेणीको वर्णन गर्दछु, सुन। प्रवृत्तिं च निवृत्तिं च जना न विदुरासुरः न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। के गर्नु वा के नगर्नु जान्दैनन् आसुरी जन, रहन्न तिनमा शौच सत्य आचार अर्जुन। असुरहरू यो थाहा पाउँदैनन् कि प्रवृत्ति के हो, निवृत्ति के हो, अर्थात् के गर्नु योग्य छ, के नगर्नु योग्य छ। अनि तिनमा न शुद्धता, न आचार औ न त तपस्या पनि रहेको हुन्छ। असत्यम प्रतिष्ठन्ति जगदाहुरनीश्वरम् अपरस्पर सम्भूतं किमन्यत् कामहैतुकम्।
ती भन्दछन् जगत झुटो निराधार अनिश्वर, अर्को सम्बन्धले शून्य कामना तृप्तिको घर। यी असुरहरू भन्दछन् कि सारा जगत असत्य छ, अप्रतिष्ठित अर्थात् निराधार छ, अनिश्वर अर्थात् बिना परमेश्वरको छ, अपस्पर सम्भूत अर्थात् एउटा कुरो दोस्राको सम्बन्ध बेगर नै भएको छ। यस उसले मनुष्यको विषय वासना तृप्ति गर्नु सिवाय यसको अरू के हेतु हुन सक्दछ। एतां दृष्टिमवष्टभ्य नष्टात्मानोऽल्पबुद्धयः प्रभवन्त्युग्रकर्माणः क्षयाय जगतो हितः। यस्तो सम्झी अल्पबुद्धि नष्टात्मा दुष्ट मानव जन्मन्छन् क्रूर कर्मा भई नाच्छन् लोक पनि सब। यस प्रकारको दृष्टि विचारलाई स्वीकार गरेर कम बुद्धि भएका नष्टात्मा दुष्ट मानिसहरू क्रूर कर्म गर्दै जगतलाई क्षय गर्नका निमित्त उत्पन्न हुँदै गर्दछन्। काममाश्रित दुष्पूरं दम्भमानमदान्विता मोहाद् गृहीत्वा सद्ग्राहान् प्रवर्तन्ते शुचिव्रतः। अपार कामना गर्दै दम्भमान मदान्ध भई मनमानी कल्पनाली गर्छन् दुष्कर्म ती सधैँ। अनि कहिल्यै पनि पूर्ण नहुने भएको काम अर्थात् विषयोपभोगको इच्छा लिएर आसुरी जनहरू दम्भ मान र मदले व्याप्त भएर मोह हुनाले झुटमुट विश्वास अर्थात् मनमौजी कल्पना गर्दै खराब काम गर्न प्रवृत्त हुन्छन्। चिन्ताम परिमेयां च प्रलयान्तामुपाश्रितः कामोपभोग परमा एतावदिति निश्चितः। नमरुज्जालको पापी लम्बा देहेश्चिन्तकलिने कामोपभोगमा डुब्दै यही हो सर्वस्व ठानने। यस्तै किसिमले आमरणान्त सुखभोग निमित्तका अनगिन्ती चिन्ताले रसिएका कामोपभोगमा डुबेका र निश्चयपूर्वक त्यही विषय वासनाको तृप्तिलाई नै सर्वसार मानिरहेका आशा पाश सतैर्बद्धः कामक्रोधपरायण हन्ति कामभोगार्थ मन्ययेनार्थ सञ्चयान्। बाँधिँदै आशपाशाले कामक्रोधपरायण मौजका निम्तिमा जम्बा गर्छन् अन्यायले धन। सैकडौँ आशा पासले जगडिएका काम क्रोधमा तत्पर रहेका यस्ता आसुरी जनहरू मोज मस्तीको अथवा मनमौजीको सुख उडाउनको लागि अन्यायले धेरै धन लुटेर जम्मा गर्न चाहन्छन्। इदमद्य मया लब्धमिमं प्राप्स्ये मनोरथम् इदमस्ति दमपि मे भविष्यति पुनर्धनम्। आज मैले यति पाएँ पछि यति म पाउँला, साथमा यति मेरो छ भोलि त्यो अरू आउला। मैले आज यो यति पाएँ भोलि त्यो मनोरथ सिद्ध गर्नेछु। आज यो यति धन मेरा साथैमा छ अनि त्यो अरू पनि फेरि मेरा हात पर्न आउनेछ। असौ मया हतः शत्रुर हनिष्ये चापरानपि ईश्वरो हमहम भोगी सिद्धोहम बलवान सुखी। मैले यो मारियो शत्रु म मारौँला, अरू पछि मै हुँ मालिक मै भोगी मै सिद्ध बलवान सुखी। यस शत्रुलाई मैले मारेँ यस्तै अरूलाई पनि मारौँला, मै ईश्वर मालिक मै भोगी मै बलवान र मै सुखी पनि हुँ। आढ्यो भिजनवान अस्मि कोऽन्योऽस्ति सदृशो मया यक्षे दास्यामि मोदिष्य इत्यज्ञान विमोहितः। कुलीन धनवान मै छु को छ मेरो बराबर, पुज्छु दिन्छु मोज गर्छु ठान्ने ती मूर्ख पामर। म सम्पन्न र कुलीन छु, म तुल्य अरू को छ। म यज्ञ गर्नेछु, दान दिनेछु, मोज मबा गर्नेछु। यस प्रकारसँग अज्ञानले मोहित भएका बेहोसीमा परेका अनेक चित्त विभ्रान्ता मोहजाल समावृतः प्रसक्तः काम भोगेषु पतन्ति नरकेषु चौ। हजारौं मनले घुम्दै मोहका जालमा परी सुख भोगादिमा लट्टु डुब्छन् नरकमा झरी। अनेक प्रकारका मनमानी कल्पनामा भुलेका
मोहका फन्दामा फँसेका विषयोपभोगमा आसक्त हुने यिनी आसुरीजन अपवित्र नरक दुःखमा पर्दछन्, धसिन्छन्। आत्मसम्भापितः स्तब्धः धनमान मदान्वितः यजन्ति नाम यज्ञैस्ति दम्भेन विधिपूर्वकम्। आत्मश्लाघी ठडौराती मैमत्तु धनमानले गर्दछन् नामका यज्ञ विधि छोडेर दम्भले। आफ्नो प्रशंसा गर्ने हठ गरी अड्किने अगडिने धन र मानका मदले युक्त भएका यी आसुरीजन शास्त्रको विधि छोडेर दम्भले खाली नामको निमित्त मात्र यज्ञ गर्दछन्। अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रितः मामात्मपरदेहेषु प्रद्विधसन्तु व्यसूयकः। बलसेही अहङ्कार कामना रिसले गरी सबैका घटमा बस्ने मलाई दोस्त सञ्जरी। अहङ्कार, बल, घमण्ड, कामना, क्रोध इत्यादिले खुब फुलेर आफ्नो र अरू सबका देहमा रहने म परमेश्वरलाई द्वेष गर्ने, निन्दा गर्ने। तानहं द्वेषतः क्रूरान् संसारेषु नराधमान् क्षिपाम्यजस्र प्रशुभा नासुरेष्वेव योनिषु। ती नीच क्रूर विद्वेषी नराधमहरूकन नीच योनि विषय नित्य फ्याँकिदिन्छु म अर्जुन। अनि अशुभ कर्म गर्ने यिनै द्वेषी र क्रूर नराधमहरूलाई म यस संसारका आसुरी योनि अर्थात् पाप योनिहरूमा नै सधैँ फ्याँकिदिन्छु। आसुरीं योनिमा पन्ना मूढा जन्मनि जन्मनि माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम्। आसुरी योनि पाएर जन्मेका मूर्ख जीवती मलाई नचिन्ही जान्छन् जन्म जन्मै अधोगति। हे कौन्तेय, यस प्रकार धेरै जन्म जन्मान्तरसम्म पनि आसुरी योनि नै पाएर यी मूर्खहरू मलाई नचिनेर आखिर अत्यन्त अधोगतिमा नै पुग्दछन्। नरकका ढोका काम, क्रोध, लोभ हुन्। नरकका ढोका भनेका काम, क्रोध, लोभ, मोह भनेको छ। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः काम क्रोधस्तथा लोभस्तस्मादेतन्त्रयं त्यजेत्। कामना, क्रोध वा लोभ तीन यी आत्मनाशक नरक द्वार हुनु पार्थ यिनको त्यागै छ लायक। काम, क्रोध र लोभ यिनै तीन प्रकारका नरकका द्वार ढोका हुन्। यिनले हाम्रो सत्यनाश गर्दछन्। यसै कारणले गर्दा उसले यी तीनैवटालाई त्याग गर्नुपर्दछ। एतैर्विमुक्तः कौन्तेय तमोद्वार स्त्रीनिर्भरः आचरत्यात्मनः श्रेयस्ततो याति परां गतिम्। तीन यी तमका ढोकादेखि जब विमुक्त भो अनि आफ्नो गरी श्रेय त्यो परम पदनिष्ठ भो। हे कौन्तेय, यी तीन तमोद्वारबाट छुटेपछि मात्र मानिस त्यही आचरण गर्न थाल्दछ जसमा उसको कल्याण हुन्छ अनि उत्तम गति प्राप्त गर्दछ, लिन सक्दछ। यह शास्त्र विधि मृत्यु सृज वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न परां गतिम्। शास्त्रको विधि छोडेर चल्छ जो मनोमोजले सिद्धि सौख्य परम धाम कुनै पाउन्न त्यसले। जो शास्त्रको विधि छोडेर मन माफिक गर्न लाग्दछ त्यसलाई न सिद्धि मिल्दछ, न सुख मिल्दछ, न त उत्तम गति मुक्ति पनि मिल्दछ, अर्थात् त्यसले केही पनि पाउँदै छैन। तस्मात् शास्त्रं प्रमाणं ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तं कर्म कर्तव्यमिहार्हसि। शास्त्रै प्रमाण छन् सारा कार्य बुझाउन तस्मात् शास्त्र विधानैका कार्यमा चल अर्जुन। यस निमित्त कर्तव्य र अकर्तव्यको निर्णय गर्नलाई तिमीले शास्त्रहरूको प्रमाण मान्नुपर्दछ अनि शास्त्रमा जे बताएको छ त्यो राम्ररी सम्झेर त्यसकै अनुसार यस लोकमा तिमीलाई कर्म गर्नु उचित छ। इति श्रीमद्भगवद्गीतासु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे दैवासुर सम्पद विभाग योग नाम 16 अध्याय। इति नेपाली भाषामा कोमल गीता दैवासुर सम्पद विभाग योग नाम 16 अध्याय समाप्त। हवस् त दर्शकवृन्द, आजको बसाइमा मैले जस्ताको तस्तै यो 16औं अध्याय हजुरहरूलाई वाचन गरेर सुनाएँ। यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता परम गुरु रहस्यमय अपराविद्या सम्बन्धी विविध जानकारीमूलक ज्ञानहरू हजुरहरूले पाइरहनु भएको छ, दिइराख्नेछु। र यति वर्षमा हजुरहरू नयाँ दर्शक हुनुहुन्छ या
यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर लाइक कमेन्ट गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा अमूल्य सल्लाह सुझाव पनि यहाँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय विश्लेषण वास्तुशास्त्र अध्यात्म सम्बन्धी कुनै पनि हजुरका मनमा जिज्ञासा छन् भने अथवा आफ्नो जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि मेसेन्जरबाट या यसै च्यानलबाट हजुरहरूले कमेन्ट मार्फत पनि अवश्य पनि अनलाइन मार्फतबाट सम्पर्क राख्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट आफ्नो बानीलाई विराम दिँदै बिदा लिन चाहन्छु। हवस् त, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।